नमस्कार। आजको यो अर्को भाग भिडियो पनि आर्थिक विषयलाई नै लिएर यहाँहरू समक्ष प्रस्तुत गर्दैछु र आजको विषय छ, धेरैले सोधिपठाउनु भयो, भायबिलिटी ग्याप फन्डिङ। भायबिलिटी ग्याप फन्डिङ अथवा कुनै पनि परियोजना कर्पोरेट अथवा निजी क्षेत्रले प्रवर्धन गरेको छ, त्यसलाई थेगिन अथवा त्यसले कर्जा तिर्न र नियमित खर्च लाई राख्न, धान्नलाईका लागि उसको आयले पुगेन भने त्यो अवस्थामा तँलाई त्यति थपिदिन्छु भनेर सरकारले सम्झौता गर्ने, खास गरिकन पूर्वाधार परियोजनासँग सम्झौता गरेर जब त्यो भायबिलिटी ग्याप फन्डिङ दिन्छ, त्यो ग्यापको पैसा दिन्छ, जस्तो कर्जा तिर्न र सञ्चालन गर्नलाई नपुगेको पैसा दिन्छ भने त्यसलाई भायबिलिटी ग्याप फन्डिङ भनिन्छ। र यो किन जरुरी छ र यसको सिद्धान्त के हो भन्ने र यसमा अर्को बेल आउट, किनभने हामी कोभिडले धेरै चाहिँ हामी पीडित भइसकेका छ, अर्थतन्त्र र आर्थिक रूपले सक्रिय जुन समूह छ, रोजगारदाता र कर निर्माणकर्ता समूह, त्यो समूह धेरै ठुलो सकसमा छ। त्यो अवस्थामा पनि धेरैवटा चाहिँ उपक्रमहरूलाई, उद्योग होस् अथवा पूर्वाधार उपक्रमहरूलाई कर्जा तिर्न र सञ्चालन गर्नलाई अप्ठ्यारो पर्यो भने त्यसलाई कर्जाबाट सहज स्थिति, कर्जा नियमित गर्नका लागि एक किसिमको प्याकेजहरू सरकारले घोषणा गर्छ, जसलाई चाहिँ अब बेल आउट प्याकेजहरू भनिन्छ। संसारमा यी दुईटै चलन चल्तीका हुन्, यद्यपि नेपालमा अहिलेसम्म त्यस्तो खासै गरिएको छैन। म भायबिलिटी ग्याप फन्डिङ अथवा यो भायबिलिटी ग्याप फन्डिङ किन जरुरी छ, यो अलिकति सैद्धान्तिक कुरो पनि हो। तर अहिले जुन निजी र कर्पोरेट क्षेत्रबाट नेपालमा ट्रान्समिसन लाइन बनाउनका लागि भर्खरै मात्रै पनि भारतको एउटा ट्रान्समिसन लाइनसित सम्झौता भएर अगाडि बढ्ने परिस्थिति निर्माण भएको छ र अरू पनि दर्ता हुने क्रममा छन् र अगाडि आइरहेका छन्। अब टोल रोडहरू खास बन्न सकेनन्, एउटा बनेको फास्ट ट्र्याकमा आएको पनि त्यो चाहिँ फिर्ता जानु पर्यो, अरू टोल रोडहरू बन्न सकिरहेको अवस्था छैन। तर भविष्यमा सरकारले उपयुक्त नीति लिएमा टोल रोडहरू पनि बन्छन् र यो बेल आउट प्याकेज र भायबिलिटी ग्याप फन्डिङ चाहिँ अहिलेको हाइड्रो पावरहरूलाई अत्यन्तै जरुरी भएको अवस्था छ। यो हाइड्रो पावरहरू क्यापिटल इन्टेन्सिभ अथवा धेरै लगानी लाग्ने र अलिकति ढिलो पेब्याक गर्ने चाहिँ परियोजनाहरू हुन्। त्यसमा ट्रान्समिसन लाइन नभएर जुन विद्युत प्राधिकरणले इनर्जी अथवा विद्युतलाई प्रसारण गर्न सकिरहेको छैन, त्यसले गर्दाखेरि धेरै परियोजनाहरूको स्थिति अप्ठ्यारोमा परेको छ। र यो परिस्थिति अहिले जुन झन् अझै बढ्दै गएको छ, यस बिचमा भायबिलिटी ग्याप फन्डिङ सरकारले यो पोलिसी अगाडि ल्याएर बाहिरबाट हाम्रा डोनर अथवा चाहिँ दात्री निकाय अथवा कर्जा प्रदायक निकायहरूसित पनि कुरा गरेर यसलाई अगाडि बढाउनु पर्ने परिस्थिति ढिला भइसकेको छ। तर यसको जस्टिफिकेसन म पहिलो कुरा गरौँ, किन भायबिलिटी ग्याप फन्डिङ जरुरी छ। यसलाई लिएर यदि चाहिँ भायबिलिटी ग्याप फन्डिङ कुनै निजी क्षेत्रलाई त्यसरी दियो भने हाम्रो कर यसो गरो उसो गरो भनेर यहाँको चाहिँ जुन अहिलेको दुर्जन सञ्जालीकरण र सडकीकरण छ, त्यो त आउने नैवाला छ। तर परिस्थिति त्यो होइन। यसको पछाडिको फिलोसफीको कुरा गरौँ, यो किन जरुरी छ। अब फास्ट ट्र्याकैबाट सुरु गरौँ। अहिले धेरै विवादित पनि हो। हुन त हाम्रो राष्ट्रवाद सम्बोधन भएको हुनाले त्यत्रो विवाद छैन। 400 अरब हामीहरूले हाम्रो राजस्वबाट हाल्नु परे पनि हामी खुसी नै छौँ। यदि यो कर्पोरेट सेक्टरबाट, सरकारले नै धारण गरेको कर्पोरेट सेक्टरबाट अथवा निजी क्षेत्रबाट धारण गरेको कर्पोरेट सेक्टरबाट डेभलप हुँदाखेरि त्यो कम्पनीले, त्यो फास्ट ट्र्याक बनाउने कम्पनीले अथवा कुनै एउटा ट्रान्समिसन लाइन बनाउने कम्पनीको पनि म उदाहरण दिउँला। फास्ट ट्र्याक बनाउने कम्पनीको आय भनेर चाहिँ के हो भने त्यहाँ जतिवटा गाडी कुद्दछन् त्यो गाडीले तिरेको टोल मात्रै हो। तर फास्ट ट्र्याक भन्दाखेरि त्यो गाडी जसरी छिटो वीरगञ्जबाट काठमाडौँ आउन ढुवानी छिटो हुन्छ, व्यक्तिको समय बचत हुन्छ, तेलको बचत हुन्छ र कारोबार जसरी बढ्छ
समय बचत भएको हुनाले त्यो ठुलो जनसङ्ख्याले जसरी चाहिँ मतलब अरू कुरामा क्रियाशील भएर चाहिँ राष्ट्रमा चाहिँ मतलब उत्पादनशीलमा लागू चाहिँ मतलब क्रियाशील हुन पाउँछन् र त्यसले जुन एउटा जिडिपी बढ्दछ त्यो चाहिँ सरकारको र जनताको। त्यसबाट पेट्रोलियम डिजेलहरूको बचत पनि सरकारको र जनताको। यसरी त्यो बाटोले फास्ट ट्र्याकले टोलबाट 10 अरब रुपियाँ उसले वर्षको आय अथवा 15 अरब आय गर्ने स्थिति आयो भने यसले आर्थिक क्रियाकलाप जो जिडिपीलाई कन्ट्रिब्युसन गर्छ त्यो चाहिँ हुनसक्छ 40 अरब 50 अरब 60 अरब भन्दा बढी हुन्छ। यसरी पूर्वाधारले अरू क्षेत्रको पनि क्रियाकलाप आर्थिक क्रियाकलाप बढाएर चाहिँ जिडिपीमा ग्रोथ हुन्छ। तर अगर त्यो यदि त्यो फास्ट ट्र्याक भएन भने त त्यो 60-65 अरबको जुन अरू आर्थिक क्रियाकलाप हुन्छ जुन जिडिपी बढ्दछ जनता र सरकारको त्यो त बढ्न पाउँदैन। अनि त 60-65 अरब र 15 अरब त त्यसको आय हो, बाँकी 45 अरब 15 अरब पनि भ्याटहरू र आयकर सहितको आय हो उसको। र जुन बाँकी 45 अरब छ त्यो 45 अरबबाट त आयकर भ्याट जतिवटा ट्रान्ज्याक्सन हुन्छ त्यतिवटै ट्रान्ज्याक्सनमा आउँछ भ्याट, त्यो सबै त सरकारी राजस्वको थिति निर्माण त त्यही परियोजनाको कारणले भएको छ नि त। र त्यसबाट उसले सरकारले चाहिँ ठुलो मात्रामा राजस्व आर्जन गर्छ र रोजगारीको अवसर निर्माण हुन्छ। जनताले रोजगार पाएनन् भने त्यो पनि त दायित्व सरकारकै हो, त्यो टाउको दुखाइ त सरकारको। त्यसकारण सरकारलाई रोजगार सिर्जना गरेर र कर निर्माण गरेर जस्तो प्रकारको परिस्थिति चाहिँ मतलब जिडिपीमा जस्तो प्रकारको उसले योगदान गर्छ त्यो परियोजनाले त्यो चाहिँ धेरै ठुलो हुन्छ। त्यो धेरै ठुलो आय सरकार र जनतालाई हुने हुँदाखेरि 1 अरब 2 अरब 3 अरब पैसा बिचमा नपुगेर उसको सञ्चालन गर्न र कर्जा तिर्न उसलाई पुगेन भने यही सिद्धान्तका आधारमा सरकारले आय यसलाई के भने आर्थिक लाभ भन्छ, इकोनोमिक। जुन उसले एकदम आय व्ययको विवरण मात्रै राखेर चाहिँ परियोजना रिपोर्ट डिपिआरमा डिटेल प्रोजेक्ट रिपोर्टमा राखेको हुन्छ त्यसमा भएको चाहिँ त वित्तीय पक्ष भयो, त कम्पनीलाई मात्रै आय व्ययको परिस्थिति भयो। तर त्यसका कारणले अन्य क्रियाकलाप आर्थिक क्रियाकलाप भएर देश र जनतालाई जति आय हुन्छ त्यो चाहिँ सम्पूर्ण के भने आर्थिक त्यसको चाहिँ आर्थिक पक्ष भयो। त्यस आर्थिक पक्षबाट त्यसको इकोनोमिक पक्षबाट सरकार र जनतालाई ठुलो लाभ हुने हुँदा त्यस्ता पूर्वाधार परियोजनाहरूलाई नै सरकारले भायबिलिटी ग्याप फन्डिङ संसारभरि दिन्छ। नेपालमा पनि त भर्खर नीति चाहिँ आएको छ, तर यसका विरुद्धमा मान्छेहरू लाग्न सुरु गरिसकेका छन्। त्यसकारण यो होइन कि जनताले तिरेको आयबाट त्यो एउटा अमुक कम्पनीलाई दियो भन्ने मात्रै अर्थ राख्दैन। सरकार र जनतालाई ठुलो आय भएको हुनाले त्यो कम्पनीले निर्माण गरेको पूर्वाधारको कारणले नै त्यो आय निर्माण भएको हुनाले त्यो कम्पनीलाई अप्ठ्यारो पर्दाखेरि सरकारको तर्फबाट भायबिलिटी ग्याप फन्डिङ गरिएको हो। यस कारणले भायबिलिटी ग्याप फन्डिङ जरुरी छ। र बेल आउटको पनि यही हो। त्यस्ता कम्पनीहरूलाई ऋणमा डुब्ने परिस्थिति भयो भने त्यसलाई सरकारले ब्याङ्किङ क्षेत्रबाट जुन डिफल्टरबाट उसलाई मुक्त हुनका लागि निश्चित पैसा निर्ब्याजी कर्जा अथवा कम ब्याजको कर्जा उपलब्ध गराएर त्यसलाई थेग्रिने स्थिति बनाइदिन्छ। त्यसरी बेल आउट गर्दाखेरि पनि सरकारलाई र जनतालाई ठुलो नाफा हुन्छ। त्यसकारण बेल आउट र भायबिलिटी ग्याप फन्डिङ दुइटै मुलुकको अर्थतन्त्रलाई अगाडि बढ्न अत्यन्त महत्त्वपूर्ण नीतिहरू हुन्। यो नीतिको सुरुवात लगभग चाहिँ भएको छ, कार्यान्वयन हुन पाएको छैन र यसलाई अब कार्यान्वयनमा लिएर जान नीति निर्माण तहबाट ढिला भइसकेको छ, पहल गर्न जरुरी छ। र भायबिलिटी ग्याप फन्डिङको पोलिसी अनुसार केही पूर्वाधार आयोजनाहरूलाई अहिले नै चाहिँ आह्वान गर्न सुरु गर्नुपर्छ। यसमा मूलत अब टोल रोड भयो, टोल रोड कहाँ कहाँ सम्भावित छन् मैले त्यत्रो धेरै अध्ययन गरेका छैन। अब अध्ययन गर्नेहरूलाई सरकारको चाहिँ
सडक विभागहरूलाई थाहा होला, जहाँ बढी ट्राफिक भएर टोल रोडहरू सम्भावना छन् अथवा थोरै भाइबिलिटी ग्याप फन्डिङ गर्दाखेरि ती टोल रोडहरू बाँच्न सक्दछन्। त्यो एउटा पक्ष छ। अर्को चाहिँ सबभन्दा यो जरुरी अहिले ट्रान्समिसन लाइनमा छ। नेपालमा ट्रान्समिसन लाइनले बहुतै अप्ठ्यारो पारिसकेको छ। यदि निजी क्षेत्रलाई अब त्यो दिने नीति त आइसक्यो, त्यो नीति अन्तर्गत पावर ट्रेड कम्पनी अथवा विद्युत उत्पादकबाट खरिद गरेर विद्युतलाई निजी क्षेत्रबाटै नै प्रसारण गरेर कहीँ लगेर बेच्ने पावर ट्रेड कम्पनीहरू, यस्ता पावर ट्रेड कम्पनीहरूलाई पनि भाइबिलिटी ग्याप जरुरी छ। किनभने कुनै बेसिन, अब नेपालमा धेरैवटा रिभर बेसिन छन्, धेरैवटा नदीहरू छन्, कुनै पनि नदीबाट त्यहाँ नदीमा आउने सम्भावित परियोजनाहरू बाट जति बिजुली आउँछ त्यो बिजुलीलाई मध्यनजर गरेर बारम्बार नेपालभरि तारै तार बनाउन पनि राम्रो हुँदैन। एकैचोटि त्यसलाई चाहिने क्यापासिटीको ट्रान्समिसन लाइन बनाउनु पर्यो। तर त्यो ट्रान्समिसन लाइन चाहिँ पहिले नै लगानी गरेर एकैचोटि बन्छ। तर ती विद्युत उत्पादन एकाइहरू चाहिँ विभिन्न कालखण्डमा बन्छन्। त्यसकारण त्यो ट्रान्समिसन लाइनको परियोजनाले पैसा तिर्नका लागि एकैचोटि जुन दिन बनेर कमिसन भयो त्यसै दिन सबै उत्पादन गरेका इकाइहरूले त उत्पादन गरेर त्यहाँबाट प्रसारण त सुरु गर्दैन। भने त्यो बिचमा ती सबै आउँछ, त्यसको न्यूनतम जुन हुन्छ ब्रेक इभनको ट्रान्समिसन भनौँ कि अब 3000 मेगावाट ट्रान्समिसन गर्ने चाहिँ अल्ट्रा हाई भोल्टेज ट्रान्समिसन लाइन बन्यो अथवा 4000 मेगावाट गर्ने बन्यो, मैले त्यसै भनेको हो। तर त्यसलाई न्यूनतम त्यसको पैसा तिर्नका लागि कम्तीमा 2000 मेगावाट चाहिँ त्यहाँबाट ट्रान्समिसन हुनुपर्छ। तर पहिलो 2 वर्ष चाहिँ त्यहाँ 1200 मेगावाट मात्रै आयो भने त उसले त कर्जा तिर्न सक्दैन, धानिन सक्दैन। त्यो अवस्थामा 2000 मेगावाट ब्रेक इभनमा नपुगुन्जेली उसलाई तिमीलाई धानिनका लागि मैले यति पैसा दिन्छु भनेर सरकारले दिनुपर्छ। त्यो पनि भाइबिलिटी ग्याप फन्डिङ, त्यो भाइबिलिटी ग्याप फन्डिङको पनि सिद्धान्त भने चाहिँ त्यही हो। त्यहाँबाट त्यो ट्रान्समिसन लाइनबाट इनर्जी बाहिर बेचियो भने अथवा देशभित्रै त्यसलाई चाहिँ उपभोग गरियो भने कतिवटा फ्याक्ट्रीहरूले इनर्जी पाउँछन्, विद्युत पाउँछन्, तिनीहरूले कति कर निर्माण गर्छन्, कति रोजगारी निर्माण गर्छन्, कति आयात प्रतिस्थापन हुन्छ, कति निर्यात प्रवर्धन हुन्छ, कति व्यापार घाटा चाहिँ सन्तुलन गर्न सक्षम हुन्छ। यो सबै त सरकारको चाहिँ मतलब पक्षका फाइदाहरू हुन् र जनताको पक्षका फाइदा हुन्। यी सबै सरकार र जनताको पक्षका फाइदाहरूलाई मध्यनजर गरेर तिनीहरूलाई पनि भाइबिलिटी ग्याप फन्डिङ जरुरी छ। अहिले सबभन्दा नेपाल किन बेच्ने आन्तरिक रूपमा प्रयोग गरे पनि बाहिर बेचे पनि हाम्रो त इनर्जी नै हो। त्यसकारण विद्युत इनर्जीलाई समुचित रूपमा निजी क्षेत्र र कर्पोरेट सेक्टर आएर अगाडि बढोस्। किन सरकारले सक्दैन, सरकारको लागत पनि बढी हुन्छ, सरकारसित पैसा पनि छैन। हेर्नुहोस्, अब यसलाई सरकारले सक्ने हुनका लागि पहिले निजी र कर्पोरेट क्षेत्रलाई अगाडि बढाउनु पर्यो, त्यहाँबाट धेरै करहरू निर्माण गर्नु पर्यो। कर निर्माण गरेर सरकार पनि अब डेभलपमेन्ट बजेट अथवा चाहिँ मतलब जुन अरू विकास बजेटमा उसले बढी साधारण बजेटबाट उब्रियो, उसको राजस्वको नै उब्रिन थालेपछि गए हुन्छ। तर अहिले चाहिँ मतलब त्यो परिस्थिति नेपालमा छैन। यसकारण भाइबिलिटी ग्याप फन्डिङ अत्यन्तै महत्त्व छ। खास गरिकन टोल रोड अथवा टोल रोडलाई र विद्युत प्रसारण लाइनलाई यो यसतर्फ पनि त अब जनताले जागरुक भएर यो नीति अगाडि ल्याउनुपर्छ। तब हाम्रा छोराछोरीले जागिर खान पाउँछन्, हामीहरूले पनि जागिर खान पाउँछौँ, देशको अर्थतन्त्र पनि अगाडि बढ्छ भनेर त कोही अगाडि बढ्नेवाला छैन। बरु यस्तालाई पाखुरा खिर्चेर यसलाई रोक्नुपर्छ, सरकारले गर्नुपर्छ भने सरकारले गर्नु। अहिलेको अवस्थामा सरकारको आय जति छ, सरकारको ढुकुटी जति छ, सरकारले यो काम गर्नुपर्छ, यो दायित्व लिनुपर्छ भनेको त्यो काम हुनुहुँदै नगर्ने भनेको। त्यसकारण त्यो काम यसरी घुमाएर काम नहुने तर्फमा यो चाहिँ जुन गुरिल्लागिरी अगाडि बढाएको छ, बौद्धिक गुरिल्लागिरी, साइबर गुरिल्लागिरी र सडक गुरिल्लागिरी अगाडि बढाएको छ, यो अत्यन्त भर्सना योग्य गुरिल्लागिरी हो। यसको विपक्षमा नेपालको बिजनेस कम्युनिटी, चेतनशील जनताहरू र खास गरिकन पुँजीको स्वतन्त्रता मार्फत देशको समृद्धि चाहने
बौद्धिक जमात पनि अगाडि आउन ढिला भइसक्यो। सबैले अगाडि आउन म अनुरोध गर्दछु। धन्यवाद।